भारत नेपाल सीमा स्थित पानी टंकी काकर भित्ता को मेची नदी माथि को पुरानो पुल में इलेक्ट्रिक रिक्सा चालक र नेपालको सशस्त्र प्रहरी बीच को विवाद ने उग्र रूप लिदा भारत नेपाल सीमा अवरुद्ध भएको छ। यात्रु बोकेर नेपाल प्रवेश गर्ने इलेक्ट्रिक रिक्सा चालकहरूमाथि नेपाल सशस्त्र प्रहरीले कथित दुर्व्यवहार गरेको मुद्दामा बृहत प्रदर्शन भएको हो। सशस्त्र प्रहरीको दुर्व्यवहारको विरोधमा भारतीय टोटो अर्थात् इलेक्ट्रिक रिक्सा चालकहरूले प्रदर्शन गरेपछि मेची नदीको भारत नेपाल सीमा ठप्प बनेको छ। यात्रु लिएर नेपाल गइरहेका एक टोटो चालकमाथि सशस्त्र प्रहरीले गरेको दुर्व्यवहारको विरोधमा अझै पनि प्रदर्शन जारी रहेको छ। प्रदर्शनले ठुलो रूप लिँदा पुरै बाटो बन्द भएपछि सीमाबाट ओहोर दोहोर गर्ने यात्रुहरूलाई समस्या उत्पन्न भएको छ। हेर्दा हेर्दै घटना यति ठुलो भयो कि प्रदर्शनकारीहरूलाई शान्त पार्नका लागि ठुलो सङ्ख्यामा एसएसबीका जवानहरू र खोरीबारीबाट भारतीय पुलिस पनि घटनास्थलमा पुगेको छ। तर टोटो भनिने इलेक्ट्रिक रिक्साका चालकहरू भने नेपालको सशस्त्र प्रहरीका जवानले माफी माग्नुपर्ने अडानमा रहेका छन्। दर्शकबिन तपाईँले तस्बिरमा पनि देख्न सक्नुहुन्छ, सीमामा भएको विवादले सडक नै पूर्ण रूपमा अवरुद्ध भएको देख्न सकिन्छ भने इलेक्ट्रिक रिक्साहरूको ताती लागेको छ। यो प्रदर्शन र ट्राफिक जाम भएका कारण दुई पाङ्ग्रे र तीन पाङ्ग्रे गाडीका माध्यमले सीमामा हिडुल गर्ने मानिसहरू समस्यामा परेका छन्। सिक्किम न्यूजका लागि सिलगढीबाट प्रशान्त आचार्यको रिपोर्ट। प्रेस प्रेस।